नमस्कार दर्शकवृन्द तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुन गर्दछौं र आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु 10 वर्षपछि विश्वकप खेलेरै छाड्ने अठोटको साथ नेपाली क्रिकेट टिमले अहिले पसिना बगाउँदै छ र भारतमा नेपाली खेलाडीहरुले देखाएको इन्टेन्ट र मेहनत र त्यसैगरी खेलाडीहरुले देखाएको पोटेन्सियलले गर्दा अहिले भारतका कोचहरु पनि चकित परेका छन् र नेपाली खेलाडीहरुलाई यस्तो सरप्राइज प्याकेजको रूपमा खेलाडीहरुको बारेमा तारिफ पनि गरेका छन् दर्शक महानुभावहरु र यसको बारेमा चर्चा रहनेछ र नेपाल क्रिकेट टिमले 10 वर्षपछि विश्वकप कसरी खेल्छ भन्ने विषयमा पनि आजको भिडियोमा चर्चा गर्नेछौं भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला नेपालले 2014मा विश्वकप खेलेको थियो तर त्यसपछि नेपाली क्रिकेटमा ऐतिहासिक उपलब्धि भने हुन सकेको छैन हरेक खेलाडी र खेलप्रेमीहरूको अन्तिम सपना विश्वकप खेल्ने नै हुने गर्दछ र दुर्भाग्यवश नेपालले 2023को ओडीआई विश्वकप खेल्ने सुअवसर भने प्राप्त गर्न सकेन नेदरल्यान्डसँगको हारले नेपालको विश्वकपको ढोका समाप्त पारिदिएको थियो 2014मा विश्वकप खेलेको मात्र थिएन नेपालले आफूलाई सीमित स्रोत साधनका बावजुद पनि उत्कृष्ट प्रमाणित गर्न सफल पनि भएको थियो यो विश्वकपले नै निर्धारण गर्नेछ नेपाली क्रिकेटको नयाँ गोरेटो उल्लेखनीय प्रगति भने छैन र खेलाडीहरूको बलबुटामा खेलाडीहरूको मेहनतमा अहिले नेपाली क्रिकेट जहाँ छ यहाँ राम्रोसँग पुगेको छ अब नेपाली खेलाडीहरूले परिश्रम गरिरहेका छन् विश्वले नेपाली खेलाडीहरूको चर्चा गरिरहेको अवस्थामा क्यानले पनि आफ्नो तरिकाले आफू पनि इमान्दारी भएर काम गर्नु पनि जरुरी छ यसकारणले गर्दा पनि यो विषयमा हामीले घचघचाउन चाहन्छौँ घरेलु समस्याहरूको विषयमा नेपाल सरकारले पनि ध्यान दिन आवश्यक छ क्यान मात्रै दोषी छैन यसमा चाहिँ क्यानले त पहल मात्रै गरिदिने हो र नेपाल सरकारले घरेलु संरचनाको बारेमा सोच्ने हो नेपाल सरकारले पनि यस विषयमा सोचोस् क्यानमा आएको लाखौँ बजेट रातारात कुम्ल्याउनेहरू खेल हुँदा दर्शकका लागि दिसा पिसाब गर्ने कुनै प्रबन्ध छैन त्यो क्रिकेट मैदानमा हेरौँ पानी पर्दाखेरि एउटा कोट लाग्ने ठाउँ छैन ओभानो लाग्ने ठाउँ छैन तर कुनै पनि चिन्ता छैन कसैलाई पनि अझ राष्ट्रिय खेलाडीहरू पनि उधारमा खेलिरहेका छन् सरकारले दिने भनेको पुरस्कार नआउने लगभग पक्का पक्की जस्तो देखिएको छ जे होस् नेपाली खेलाडीको पछिल्लो समयको मेहनत भने उत्कृष्ट नै देखिन्छ यसले गर्दा विश्वमा चर्चा नेपाली क्रिकेट टिमको मात्रै भएको छैन नेपालको पनि चर्चा भएको छ सेवा सुविधा हेर्दा नेपालले युएई र ओमानको स्तरसम्म पुग्न पनि अझै वर्षौँ लाग्ने देखिन्छ तर नेपालले विश्वकप खेल्छ भन्ने इच्छा सबैले व्यक्त गरिरहेका छन् र नेपालले विश्वकप खेल्छ भनेर धेरै समर्थकहरूले 100% ठोकुवाको साथ भनिरहेका पनि छन् विश्वकपको तयारीका लागि भनेर युएले न्युजिल्यान्ड जस्ता उत्कृष्ट टिमसँग खेलिसकेको छ भने ओमानले पनि अफगानिस्तानको ये टिमसँग खेलेर तयारी गरेको छ भने नेपालको क्यान नेतृत्वले कुनै पनि सिरिज आयोजना गर्न सक्ने हैसियत भने बताएको छैन जहिले पनि त्यही युएई र हङकङसँग सिरिज गर्ने तयारी फेरि पनि नेपाल क्रिकेट सङ्घ क्यानले गरिरहेको छ चुनावभन्दा अगाडि चाहिँ पहिला ठुला ठुला कुरा भयो हामीले वेस्ट इन्डिजसँग सिरिज गर्छौँ आयरल्यान्ड जिम्बाब्वे पनि हामीसँग खेल्नको लागि तयारी छन् हामीले रिक्वेस्ट गर्न मात्रै बाँकी हो हामीले रिक्वेस्ट गर्यो भने पत्र पठायो भने उनीहरू आउँछन् भन्ने जस्ता किसिमका प्रतिक्रियाहरू दिएका थिए क्यानका मेम्बरहरूले तर अहिले चाहिँ त्यही हङकङ र युएईसँग सिरिज गराउन लागिरहेको छ त्यसले गर्दाखेरि पनि समर्थकहरू आकर्षित रहेका छन् आकर्षित भए पनि अब यो विषयलाई स्वीकार गर्नु नै पर्छ किनकि अब हामीसँग धेरै समय छैन T20 विश्वकप एसिया छनौट आइसकेको छ मुखैमा त्यस कारणले गर्दाखेरि पनि हामीले तातिएर हुने केही पनि छैन नेपाल क्रिकेट सङ्घ क्यान जबसम्म तातिँदैन नेपाल सरकार जबसम्म तातिँदैन तबसम्म घरेलु संरचनाहरूको यस्तो उन्नति हुन कदापि सक्दैन जे होस् पछिल्लो समय नेपाली खेलाडीहरू छोटो समयका लागि आफूमा निखार ल्याउनको लागि भारतको नागपुर स्थित राजस्थान रोयल्सको एकाडेमीमा कडा अभ्यासहरू गर्दैछन् नेपाली खेलाडीहरू अथक मेहनत गरिरहेका छन् नेपाल सरकारले कुनै काम नगरे पनि विश्वकप खेलेर अफगानिस्तान र बङ्गलादेश जस्ता देशहरू जस्तै छलाङ मार्नको लागि निरन्तर मेहनतहरू नेपाली खेलाडीहरूले गरिरहेका छन् उनीहरूलाई दोष लगाउने कुनै पनि ठाउँ छैन भारतीय खेलाडीहरू पनि नेपाली खेलाडीहरूको मेहनत देखेर आश्चर्यमा परेका छन् र भारतीय कोचहरूले पनि यस विषयमा आश्चर्यचकित पर्दै भनिरहेका थिए नेपाली खेलाडीहरूमा पोटेन्सियल छ नेपाली खेलाडीहरूले भविष्यमा केही गर्न सक्छन् यिनीहरूसँग ठुला ठुला पावर हिटरहरू पनि छन् र मिडल अर्डर ब्याट्सम्यानहरू पनि रहेका छन् र विस्फोटक ओपनरहरू पनि रहेका छन् स्पिन बोलिङमा पनि निकै नै एट्याकिङ गर्न सक्ने स्पिनर रहेका छन् र फास्ट मिडियम बोलरमा पनि राम्रो नै रहेको छ सबैमा ब्यालेन्स अफ टिम रहेको छ सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि नेपाली खेलाडीहरूमा लगनशीलता र मेहनत ज्यादा गर्छन् र धेरै पोटेन्सियल भएको खेलाडीहरू रहेका छन् त्यस कारणले गर्दा नेपालका खेलाडीहरूलाई भारतका कमेन्टेटरहरूले र त्यस्तै गरी क्रिकेट एक्सपोर्टरहरूले राजस्थान रोयल्सका केही प्रशिक्षक र अफिसियल्सहरूले पनि नेपाली खेलाडीहरूको बारेमा तारिफ गरेको पाइएको छ यो अवस्थामा अहिले नेपाल क्रिकेट टिम रहेको छ र T20 विश्वकप छनौटमा नेपाल क्रिकेट टिमले अवश्य पनि उत्कृष्ट प्रदर्शन गर्नेछ नेपाल क्रिकेट टिमलाई हराउन सक्ने भनेको चाहिँ युएई हङकङ र ओमान बलियो प्रतिद्वन्दीको रूपमा रहनेछन् त्यसो त कुनै पनि टिमलाई
सामान्य लिने छैन, आफ्नो विरोधी टिमलाई नेपाल क्रिकेट टिमले सामान्य लिने छैन, तर मेन तीन टिम चाहिँ यही रहेको छ हाम्रो नजरमा चाहिँ यो टिमलाई हराउन सक्यो भने अवश्य पनि ग्रुप स्टेजबाट सेमी फाइनलमा चार टिम जानेछन्, चार टिम मध्येबाट दुई टिम फाइनल जानेछन्, जुन फाइनलमा जाने दुई टिम रहेको छ त्यो टी ट्वेन्टी विश्वकप 2024 लागि छनौट हुनेछ दर्शक महानुभावहरू, जुन वेस्ट इन्डिज र त्यसै गरी अमेरिकामा संयुक्त रूपमा आयोजना हुनेछ। यसको लागि चाहिँ नेपालभन्दा निकै नै कमजोर टिमहरू छनौट भइसकेका छन्। अब नेपालले जसरी भए पनि छनौट पार गर्नुपर्ने हुन्छ अथवा सेमी फाइनलबाट फाइनलमा पुग्नुपर्ने हुन्छ। फाइनलिस्ट दुई टिम अवश्य पनि टी ट्वेन्टी विश्वकप 2024 छनौट हुन सक्नेछन् र 10 वर्षपछि नेपाल क्रिकेट टिमले विश्वकपमा सहभागिता जनाउने यो सुनौलो मौका छ। यो सुनौलो मौकालाई अवश्य पनि खेलाडीहरूले पनि ध्यानमा राखेको हुनुपर्छ। त्यसकारणले गर्दा नै यो हार्डवर्क गरिरहेका छन् र यो मेहनतहरू गरिरहेका छन् र यसै अनुरूप नेपालले प्लानिङ गर्दै कुनै पनि टिमलाई सानो नसोचेर अवश्य पनि प्रतिद्वन्द्वी विरुद्ध तदारुकताका साथ खेल देखाउनेछन् र सबैजना खेलाडीहरूले आफ्नो भूमिका निर्वाह गरेर अवश्य पनि सेमी फाइनलबाट फाइनल पुग्नेछन् भन्न सही चाहन्छौँ। यदि पुग्ने नै छ ग्रुप स्टेजबाट चाहिँ सेमी फाइनल, सेमी फाइनलमा चाहिँ नकआउट चरण हुनेछ, जो हार्छ त्यो बाहिरिनेछ भने सेमी फाइनलमा जसले जित्छ त्यो चाहिँ फाइनल पुग्नेछ र फाइनल पुग्ने दुई टिम चाहिँ सिधै विश्वकप 2024 लागि छनौट हुन सक्नेछन्। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द। र नेपाल क्रिकेट टिमले के 2024 विश्वकपमा स्थान बनाउन सक्ला, तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपालभन्दा निकै नै कमजोर टिम पिएनजी, क्यानाडा जस्ता टिमहरू पनि विश्वकप 2024 छनौट भइसकेका छन्। अब चार टिम मात्रै विश्वकप छनौटको लागि रहनेछन्। एसिया र अफ्रिका क्षेत्रबाट दुई दुई टिम गरेर चार टिमको छनौट बाँकी रहेको छ। अब एसिया क्षेत्रबाट चाहिँ नेपाल, युएई, हङकङ र ओमान चार प्रतिस्पर्धी टिम रहेका छन् जुन विश्वकपमा छनौट हुन सक्ने भने। अब एसिया क्षेत्रबाट कुन टिम आउनेछ त्यो भने केही महिनापछि चाहिँ खेल हुँदैछ, त्यसको बारेमा चाहिँ अपडेट हामी गराउनेछौँ। र टी ट्वेन्टी विश्वकप एसिया छनौटको बारेमा पनि हामीसँग अझै थुप्रै अपडेटहरू रहेका छन्, त्यो बारेमा पनि अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ। र तपाईँले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला र नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक भनेर शुभकामना पनि अग्रिम दिन नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, अहिलेलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।